क्यामेरा र ड्रोन राखिसके र अर्को क्यामेराले चाहिँ शूट गरिराछ सो मेरो प्याकिङ भइसक्यो छ सो गाइस अब म चाहिँ शर्ट लगाउने हल्का फ्रेस हुनु हिरो बन्नु परेन अब घुम्न जाँदाखेरि जेस सो मैले चाहिँ टी शर्ट लगाइसकेँ कस्तो लागिरहेछ बाबा हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस इट्स मी योगेन्द्र भ्लोग र आज चाहिँ म सुरुमा भिडियो फुटेज देखेर थाहा पाइसक्नु भयो होला कि म आज कहाँ गइरहेको छु भनेर र आजको ब्लग चाहिँ त्यहीसम्म हुनेवाला छ सो आज चाहिँ म डोडरा चाँदनी गइरहेको छु भ्लगिङको लागि अब के गर्ने युट्युबमा कन्टेन्ट हुनेर बस युट्युब भ्लगिङ च्यानल ओपन गरिसकेपछि अब ठाउँ ठाउँमा भ्लगिङ गरेर भिडियोज फुटेजहरू ल्याएर अब एडिट गरेर हजुरहरू सामु दिनुपर्ने हुन्छ सो अब मेरो आजको यात्रा चाहिँ दोड्रा चाँदनीसम्म छ म चाहिँ अहिले स्टुडियोमा छु बिहानको अहिले चाहिँ लगभग 9-10 बजिरहेको छ अहिले म हिँड्छु त्यसपछि बाटोको सिनहरू पनि देखाउँछु सो गाइस यदि हजुर हाम्रो च्यानलमा नयाँ आउँछ भने मेरो च्यानललाई यसमा सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु र साथमा यो बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला ताकि हजुरहरू मेरो भिडियोको अपडेट हजुरसम्म पुग्दै गरोस् र मलाई अहिलेसम्म इन्स्टाग्राममा फलो गर्नुभएको छ भने मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ सो लेट्स गो सो गाइस मैले चाहिँ अब सबै आफ्नो सामानहरू प्याकिङ गरिसकेँ अब चाहिँ म स्टुडियोबाट निस्किरहेको छु आजको यात्रा चाहिँ जस रमाइलो हुनेवाला छ जस्तो म फिल गरेको छु है अहिले गाइस म चाहिँ दोड्रा चाँदनी पुल पुगिसकेँ अब चाहिँ यता के अब म चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ सायद गइरहेको छु बाटोमा चाहिँ भन्नु मान्छेहरू चाहिँ लास्ट भिड रहेछ शनिबार रहेछ होला त्यसैले चाहिँ धेरै नै मान्छे देखिरहेको छु आज घुम्न आछन् अगाडितिर चाहिँ टिकटक बनाइरहेको छन् म सुट गर्दै गइरहेको छु यता साइड थियो अब चाहिँ अगाडि सायद जाने हो हामीहरू त्यहाँको भ्युज पनि देखाउँछु हजुरलाई म ट्राफिक जाम ट्राफिक जाम यतातिर मेरो चाहिँ जाने हो थोरै नै हिँड्यो त्यहाँनिर के अहिले आडा बाटो पनि पुगेको छैन यत्तिकैमा थकाइ लाग्न सुरु भइसक्यो सो गर्ने के यस्तै हो अब हिँड्ने चक्करमा आइसक्यो त्यो टाइममा उतातिर पुग्छु त्यसपछि म ड्रोन पनि उडाउँछु उता गएर सबै भ्यूहरू देखाउँछु थकाइ लाग्छ जस मजा आउँछ थकाइ लागिसकेपछि त घाम लाग्न सुरु भइहाल्यो बट आज घुम्नको लागि मौसम चाहिँ राम्रै छ घाम लागिरहेको छ घुमिरहेको छौँ अहिले लास्टै लामो रहेछ हाइट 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 जस्सी जस्सी हाइट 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 अब एकछिन चाहिँ सबै नै हाल्नु फाइनली 10 मिनट हिँडिसकेपछि अब हामीहरू चाहिँ बिचमा पार्कको बिचमा पुग्यौँ थकाइ लाग्यो अरे घरमा बसेको भए नि थोरै हिँडेपछि थकाइ लाग्छ अरे सो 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 भइरहेछ सो मौसम राम्रो छ भनेर आएको थिएँ बट अहिले चाहिँ लास्ट नै हल्का घाम भइदिनु रहेछ घाम भइदिइरहेछ घाम भइदिइरहेछ यति टाढा आएर अब ड्रोनको रिमोट नै ल्याउनु भुल्यो घरबाट सेट अब यति टाढा पुगेर अब ड्रोनको रिमोट नै ल्याउनु बिर्सेँ फेरि सेट के सोचेँ राति के भयो अब कस्तो दिमाग नपुगेको अब जे जस्तो होस् अब क्यामराबाट क्याप्चर गर्छु के गर्ने अब ड्रोन ल्याउँछु भनेको अब ड्रोन चाहिँ ल्याएँ बट रिमोट चाहिँ ल्याउन बिर्सेँ खराब भइहाल्यो अब अब आडा बाटोमा पुगिसकेपछि पुलको बाटोमा पुगिसकेपछि ड्रोन चेक गरेँ ड्रोनको चाहिँ ड्रोन चाहिँ ल्याएर छु बट रिमोट चाहिँ त्यसको कन्ट्रोलर चाहिँ ल्याउन बिर्सेँ क्या अब फेरि उतातिर गइरहेको थिएँ पुरा पुलतिर अब के जाने भनेर अब सो आडै बाटो बाटो पनि हिँडिरहेको छ के गर्ने अब जे कामको लागि आइयो त्यही नै बिर्सियो फेरि अब सर्ट सो खराब भइरहेछ अब टेन्सन भयो त मैले सोचेको थिएँ ड्रोन सर्ट लिउँला राम्रोसँग सबै कुरा भ्यूहरू हजुरलाई देखाउँछु भनेको थिएँ बट सेट यस्तै भयो
स्याड भइहाल्यो अब भ्लगिङ बनाउने मुड नै सकियो अब अहिले गाइस हामीहरू फुलबारीको यो मुडले बाटोमा चाहिँ तल आइसक्यो तलबाट चाहिँ अब एकचोटि अब पानी छोएर जाउँ भनिरहेको छु कर्णाली महाकालीको महाकालीको पानी छोएर जाने त्यसपछि एकछिन भाइरल रोड जान्छु भाइरल रोड गइसकेपछि घर जाने के गर्ने अब भ्लगिङ बनाउने मन त लागिरहेको छैन फेरि ड्रोन ल्याएन अब ड्रोन नभएपछि त अब कन्टेन्ट नै राम्रो लाग्दैन कि मलाई ड्रोन सट नहालेसम्म सो त्यस्तै छ के गर्ने अब जस्ट होस् क्यामराबाटै कभर गर्छु जति हुन्छ नेक्स्टचोटि अब आउँदा चाहिँ अब स्योर ड्रोन ल्याउने छु चाहिँ भ्यू हो है तलको म चाहिँ एकछिन पानीमा खेल्न आएको छु रे सो फुल चाहिँ माटीतिर म चाहिँ तलतिर आएको छु फेरि है रमाइलो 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 फेरि ड्रोनमा ल्याए पनि हल्का जति बेला पनि त्यही ड्रोनले फिल आइरहेको छ अब सिउ ड्रोन बिहान चाहिँ मौसम हल्का राम्रो थियो अहिले चाहिँ लास्टै गर्मी भइरहेको छ सो पानीमा खेल्न आएको छु रे पानी हो पानी चिसो छ अब के गर्ने फुटेज लिन पाइरहेको छैन अरू बस यस्तै कन्टेन्ट बनाउने हो फेरि बच्चेहरू नुहाइरहेको छन् वाउ सो फाइनली म चाहिँ डोधरा चढानी गएको थिएँ अहिले त्यसपछि हल्का भोक लाग्यो हल्का भोक लाग्यो भोक लागिसकेको अहिले चाहिँ बजारमा आएको छु म नास्ता खानको लागि होटलमा चाहिँ राम्रो रहेछ ढिलो रहेछ बस्दै अब महेन्द्रनगरको अब होटलमा आएको अब त्यहाँको सर्भिस कस्तो रहेछ त्यो थाहा छैन मलाई अहिले पानी चाहिँ बिसकेको छ सो त्यो लियो पानी टिका लागिरहेको थियो बट अहिले चाहिँ पानी भइसक्यो अहिले चाहिँ अर्डर लिने अर्डर भइसकेपछि त्यसपछि जानुपर्ने सो मेनु कार्ड आइसकेको छ अहिले चाहिँ यहाँ अर्डर गर्नुपर्छ हामीहरूले सबै मासुको परिकार मात्रै देखिरहेको छ सो के अर्डर गर्ने भइरहेको छ बट मैले चाहिँ अर्डर गरेको पिज्जा र एउटा मोमो चिकन मोमो अर्डर गरेको सो अहिले चाहिँ यो टाइममा आउनु छ मेरो पिज्जा आइसकेको छ यो अर्डर गरेँ आज चाहिँ पिज्जा खाने लाइफमा फर्स्टचोटि अब टेस्ट गरिरहेको छु पिज्जालाई हल्का रमाइलो हाम्रो मास्टर चाहिँ अहिले कम्प्लिट भइसकेको छ अब चाहिँ नास्ता गर्नुपर्छ कुरा खानु सकेर जस्ट भोक लागिरहेको थियो धेरै नै अर्डर गर्दैछु अहिले चाहिँ त्यसपछि म डाइरेक्ट धनगढीको लागि रेडी हुन्छु सो हामी कम्प्लिट गर्छु अब हामी चाहिँ चेकआउट गरिसक्यो र अहिले चाहिँ हामीहरू बाहिर गइरहेको छौँ सो बाइक र बाइक नेक्स्ट टाइम फेरि भेटौँला सो फाइनली गाइस अहिले हामीहरू चाहिँ महेन्द्रनगर पार्कमा छौँ यहाँ चाहिँ क्यामेराको बाइकको मान्छेको सबको टिकट पे गर्नुपर्ने रहेछ सो हामीलाई थाहा नै त्यसपछि फेरि अब क्यामरा युज गरेको पनि 20 रुपियाँ अलग्गै बाटो लिनुपर्ने रहेछ हामीले चाहिँ अगाडि नै आइहाल्यो त्यही भएर पछि फेरि म क्यामरा निकालेँ क्यामेरा निकालिसकेपछि के भन्छ कि अब पैसा चाहियो अरे सो
Wait. Bahira is like a sea. Mansir loot narration. So, oh, no play the keys, I know, but your time pass gone. Say hi, you get it. The diary would like to look at it. Just a couple hands. So, So yes, hajurlai Dodhara Chadani mero blog kasto lagyo ti manparyo bhane like comment share garna bhulnu hola. So aile samma malai Instagram ma ni follow garnu bhayo bhane malai Instagram ma follow garna saknuhuncha. So thank you for watching this video.